नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमसँगै आम जनताको चासो र चिन्ताको सवालमा रहेर रेगुलर रूपमा हामीले बहस छलफल र यहाँहरूका कार्यक्रममा प्रस्तुत खास गरी विचारलाई प्रस्तुत गर्दै आएका छौँ। विशेषतः यतिखेर यो देशमा चाहिँ राजनीतिक दलहरूको आफ्नै तामझाम छ। सबै राजनीतिक दलहरूलाई यतिखेर महाधिवेशनको चटारो छ। दलहरूले चाहिँ लाखौँ मान्छे उतारिरहेका छन्। केही समय पहिले चितवनमा हजारौँ लाखौँ मान्छे चाहिँ नेकपा एमालेको महाधिवेशनमा देखियो। त्यस्तै भिरकुटी मण्डपमा चाहिँ देखिएको खास गरी राप्रपाको महाधिवेशनमा पनि त्यस्तै देखियो। त अबको 4 दिनपछि विशेष गरी यतिखेर प्रदेश अधिवेशनहरू सकिएको छ। अब महाधिवेशन कांग्रेसको छ। कांग्रेसको महाधिवेशनमा पनि सम्भवतः लाग्छ हजारौँ मान्छेको उपस्थिति हुनेवाला छ। तर यस्तो गरिरहँदाखेरि विश्वभरि कोरोना महामारीको नयाँ भेरिएन्ट अर्थात् ओमिक्रोनको चाहिँ नयाँ संक्रमितहरू बढ्न थालिसकेका छन्। झन्डै 75 वटा देशहरूमा यो देखिसकेको परिस्थिति छ। अहिले कयौं देशहरूमा देखिन थालिसकेको छ। नेपालमा पनि यो परिस्थिति भने देखिसकेको छ। विशेष गरी चाहिँ 2 जना चाहिँ दक्षिण अफ्रिकाबाट नेपाल आएका व्यक्तिहरूमा चाहिँ कोरोना भेरिएन्ट जुन चाहिँ छ, कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको चाहिँ नयाँ संक्रमितहरू देखिएका छन्। यसले त्रास भने यतिखेर आम जनतामा, आम सर्वसाधारणमा र आम नागरिकमा देखिएको छ। के फेरि यो भयावह अवस्था बन्छ कि सेकेन्ड भेरिएन्ट जस्तै, डेल्टा भेरिएन्ट जस्तै यसले पनि सिधै फोक्सोलाई हान्ने र त्यसपछि चाहिँ निमोनियाको इन्फेक्ट गरेर चाहिँ मान्छेको ज्यानै जाने हो कि त्यो बेला अक्सिजनको अभाव रह्यो र अक्सिजनसँगै मान्छेले जीवनसँग सङ्घर्ष गर्दा गर्दै मृत्युवरण गरेका कयौँ हामीले चाहिँ तडपिएका हामीले देख्यौँ। हाम्रा नेपाली दाजुभाइहरूले धेरैले ज्यान गुमाउनु पर्यो। यस्तै परिस्थिति यतिखेर ओमिक्रोनलाई लिएर पनि आशंकाहरू हुन थालेको छ। भलै स्वास्थ्य विज्ञहरूले स्वास्थ्य मापदण्डहरू अपनाउन, स्वास्थ्य सतर्क रहन र आफू पनि सुरक्षित रहन आग्रह गरिसक्नु भएको छ। तर विज्ञहरूले भन्दैमा मात्र हामी नेपालीले कहाँ मान्छौँ र हाम्रो त बानी यस्तो छ कि जब जब हामी चाहिँ यो संक्रमणले च्याप्दै जान्छ अनि मात्रै हामी सचेत हुने हाम्रो बानी छ। तसर्थ चाहिँ यो लाग्नुभन्दा पहिले प्रिभेन्सन इज बेटर देन केयर अर्थात् यो कोरोना महामारीको तेस्रो भेरिएन्ट ओमिक्रोन हामी माझ पुग्नु पूर्व हामी सतर्क रहन जरुरी छ। भलै सरकारले यतिखेर 10 देशको हवाई उडान अर्थात् हवाई सेवालाई चाहिँ बन्द गरिसकेको छ, आउन दिएको छैन। पछिल्लो समय साउथ अफ्रिकाबाट आएका ती व्यक्तिमा कोरोना भाइरसको यो नयाँ भेरिएन्ट देखिएसँगै आम जनतामा त्रास बढेको छ। र अब के फेरि सरकारले लकडाउन गर्छ या सरकारले कसरी यस्ता विषयलाई चाहिँ नियन्त्रण गर्छ भन्ने विषय छ। आजको विशेष न्यूज एन्ड भ्यूजमा कोरोना महामारीको यो नयाँ भेरिएन्ट कस्तो भेरिएन्ट हो, यसले चाहिँ पार्न सक्ने प्रभाव र नेपालमा फेरि के लकडाउन हुन सक्छ भन्ने विषयमा आज कुराकानी गर्छौँ। र सरकारले गर्नुपर्ने तयारी के हुन सक्छ, के गर्दा चाहिँ बेटर होला, किनभने अहिले नै समय छ, पर्याप्त समय हुँदै हामीले तयारी गर्न सक्यौँ र सतर्क र सावधान हुन सक्यौँ भने आउन सक्ने महामारी र हुन सक्ने जोखिमबाट पक्कै पनि राहत मिल्नेछ। तसर्थ आज यसै विषयमा हामी तपाईँहरूका प्रतिक्रिया कार्यक्रममा लिनेछौँ। त्योभन्दा पहिले कार्यक्रममा एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। कोरोना भाइरसको म्युटेसन भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको छ। 24 नोभेम्बर 2021 मा पहिलो पटक दक्षिण अफ्रिकामा पुष्टि भएको ओमिक्रोन नेपालमा अफ्रिकाबाट आएका एक विदेशी नागरिक र उनीसँग सम्पर्कमा आएका अर्का एकजनामा देखा परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मङ्सिर 19 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 2 विदेशी नागरिकहरूमा ओमिक्रोन पुष्टि भएको हो। संक्रमित दुवैजनामा अहिले कुनै लक्षण नभएको र स्वास्थ्य कर्मीको निगरानीमा आइसोलेसनमा छन्। सरकारले विभिन्न नाकाहरू तीव्रताका साथ निगरानी बढाएको छ। जनस्वास्थ्यको सुरक्षाका लागि सरकारले खोपको व्यवस्थापन, स्वास्थ्यका मापदण्डहरूमा केन्द्रित भएको र आवश्यक अस्पताल शय्या र भेन्टिलेटर आदिको व्यवस्था गरेको बताए। अरू भेरिएन्ट जस्तै ओमिक्रोनको संक्रमणबाट बच्न जनस्वास्थ्यका सबै मापदण्डहरू, मास्कको सही प्रयोग, भौतिक दूरी कायम गर्ने, भेटभाड नगर्ने तथा हात धुने कार्य, हावा आवत जावत राम्रो हुने स्थानमा बस्ने लगायतका मापदण्ड पालना गर्दै र खोपको अभियानमा सहभागी हुन आह्वान गरेको छ। अहिले पछिल्लो समयमा नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन भेरिएन्ट देखिएको छ। त्यो देखिएको भेरिएन्ट अहिलेसम्म 35 वटा देशहरूमा गरेर 574 मा पुष्टि भएको अवस्था छ। यिनै कुराहरूलाई मध्यनजर गरेर नेपाल सरकारले पनि विदेशबाट आउने, किनभने संक्रमण मानिसले आफ्नो शरीरमा लिएर आउने हो।
ओमिक्रोन भाइरसको संक्रमण र मृत्युदर दुवै बढी खतरनाक भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ। कतिपय मुलुकले संकटकाल नै जारी गरिसकेका छन्। त्यसकारण सरकारले तुरुन्तै सीमा नाकामा कडाई गर्नुपर्नेमा विज्ञहरूको जोड छ। अहिले हामीले बोर्डरलाई एकदम कडाई गर्नुको विकल्प अहिले छैन र जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्दै जानुपर्छ। त्यो पनि हो फेरि सतर्कता जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्ने हैन। भिडभाडहरू भइराखेका छन्, यसमा सकेसम्म कम जाने हैन, गए पनि मास्क अनिवार्य रूपले प्रयोग गर्ने। छिमेकी मुलुक भारतको दिल्ली, राजस्थान, महाराष्ट्र, गुजरात, कर्नाटक लगायतका क्षेत्रमा गरी 21 जना बढी संक्रमित देखा परिसकेको छ। खुला सिमानाका कारण भारतमा संक्रमित बढ्दा नेपाल पनि उत्तिकै जोखिममा पर्दछ। त्यसैले सिमानाका प्रवेश साथै मुलुक प्रवेश गर्ने मुख्य स्थानमा कडी कडाउ बढाउन जरुरी छ। ओमिक्रोन भेरिएन्ट विश्वका 40 भन्दा बढी देशहरूमा फैलिसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्वभर हालसम्म 574 जना संक्रमित देखिएका छन्। ओमिक्रोन भाइरसको संक्रमण कम गर्दै संक्रमण नियन्त्रण गर्न सबै जिम्मेवार बन्ने कि? यो हो टेलिभिजनका लागि आदरणीय दर्शकवृन्द, यो एउटा स्वास्थ्य सम्बन्धीको रिपोर्ट थियो। कोरोना महामारीको यो नयाँ भेरिएन्ट यतिखेर चाहिँ नेपालमा पनि देखिसकेको छ। अब आतिनु पर्ने बेला पनि छ, सतर्क हुनुपर्ने बेला पनि छ, किनभने गत हामीले 2वटा कोरोना महामारीको पहिलो भेरिएन्ट आउँदा कोभिड-19 र त्यसपछिको चाहिँ जुन देखियो डेल्टा भेरिएन्ट, अब फेरि खास गरी यो ओमिक्रोन चाहिँ जुन आयो, यसले चाहिँ अब कस्तो रूप लिन्छ यो भने हेर्न बाँकी छ। तर यो साँच्चीकै परालमा लागेको आगो जस्तै हुन्छ कि यसले चाहिँ त्यति स्वास्थ्यमा असर गर्छै गर्दैन, किनभने तर यो भेरिएन्टबाट बस्न हामीले सतर्क चाहिँ अपनाउनु पर्नेछ। आजको यो विषयमा विशेष गरी कोरोना महामारीको तेस्रो भेरिएन्टको लक्षण नेपालमा आइसकेको छ, नयाँ केसहरू देखिसकेका छन्। 2वटा केस देखेसँगै अब सरकारले गर्नुपर्ने के होला? आम जनता यो विषयमा के भन्न चाहनुहुन्छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो नवराज सर, नमस्कार। म खड्ग पौडेल, बुढालिङ कण्ठबाट हजुर। ल पौडेल सर, यहाँलाई स्वागत छ। कोरोना महामारीको तेस्रो भेरिएन्ट पनि नेपाल प्रवेश गरेछ। हेर्नुहोस्, आज स्वास्थ्य मन्त्रालयले जानकारी दियो 2 जना अफ्रिकाबाट आएका 2 जना व्यक्तिमा चाहिँ यो संक्रमण देखिएको छ। ओमिक्रोन नेपालमा पनि भित्रियो। अब के भन्नुहुन्छ? सरकारले गर्नुपर्ने के, किन चाहिँ यसलाई चाहिँ अब हामीले कसरी नियन्त्रण गर्ने होला? सरकारका लापरवाहीहरू हामीले कसरी हेर्ने? विश्वभरि देखिरहँदा पनि सरकारले त्यति धेरै चासो दिएको देखिन्न, बरु ठुल्ठुला आमसभाहरू गरेर देखिन्छ। के भन्न चाहनुहुन्छ यहाँले? अब हाम्रो देश नेपालमा अब यो सबभन्दा जिम्मेवारीपन त यो राज्य सञ्चालन गर्नेहरूकै हुन्छ। हजुर। तर उहाँहरूमा जनता छोरी मरे मरोस्, जनता राष्ट्रप्रतिको माया दया उहाँहरूमा जिम्मेवार व्यक्तिमा एउटा चेतना छैन भन्दा पनि हुन्छ। अब आपद विपद हरेक किसिमको, यो कोरोना मात्रै होइन, हरेक किसिमको समयमा मैले यसो हेर्दैछु। अब यो कोरोना सम्बन्धी विशेष गरी नाकाहरूमा आवत जावत बन्द गर्ने, यदि आउनै पर्छ। अब सामान बाहिरबाट ल्याउनु पर्छ, खान बस्न हरेक भारतबाट, त्यो नाकामा चेक जाँच राम्रो गर्नुपर्छ। त्यहाँ चेक जाँच गर्दा भेट्यो भने क्वारेन्टाइन ती हुनुपर्छ, ती नै राख्नुपर्छ। अब त्यसरी गर्यो भने अलिक जोगिन सकिन्छ। हाम्रा यो एयरपोर्टहरूमा अब यी कुराहरूमा ध्यान दिँदैन। अब यहाँ भेडा बाख्रा जस्तो अधिवेशन भन्छ, गुटबन्दी भन्छ, सत्ता भन्छ, पार्टी मिलाउने भन्छ। हेर्नुहोस्, अब हामी जनतामा पनि त्यस्तै छ, वारती। अब त्यो जुन माझहरू लगाएको हुन्न, अब गएर रमाइलो जात्रा तमासा हाम्रो नेपालमा अब यसै गरेर चलिरहेछ। अब विशेष गरेर यी पार्टीका, यी सत्तामा हुने, सत्ता बाहिरका, यिनीहरूलाई पद र पैसा चाहिने, अनि यो जनता र राष्ट्रपतिको ध्यान पटक्कै छैन यसमा। पहिलो नम्बर हर किसिमबाट यी सत्तामा आउने व्यक्ति को हो, किन यस्तो लापरवाही? हामी पुरा नेपाली आम जनताले चेतना
गर्नुपर्छ, सोच ल्याउनुपर्छ। होइन, सबै सतर्क रहौँ, यो भ्यारिएन्टलाई हेलचेक्रै नगरौँ। पौडेल सर, यो ल धेरै धेरै धन्यवाद छ यहाँलाई। बुढा नीलकण्ठबाट पौडेलजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियौँ हामीले कार्यक्रममा। सतर्क रहन जरुरी छ, आत्तिनु पनि पर्छ, कहिलेकाहीँ चाहिँ हामीले अलिकति आफ्नो संयमितता पनि अप्नाउनु जरुरी छ। भलै यी यस्ता भ्यारिएन्टहरू हामीले हिजोका दिनमा पनि देख्यौँ, कोभिड-19 डेल्टा भ्यारिएन्ट, अब चाहिँ ओमिक्रोन नेपालमा प्रवेश गरेको छ। साँच्चीकै सरकारले चाहिँ खास गरी यतिखेर स्वास्थ्य मन्त्रालयले भनिसकेको छ तत्काल हामी लकडाउन चाहिँ गर्दैनौँ, तर सतर्क चाहिँ हुन जरुरी छ। अनिवार्य रूपमा चाहिँ मास्क प्रयोग गर्न जरुरी छ। विदेशमा यतिखेर मास्क लगाइएन भने जरिवाना तोकिएको छ, दण्ड लगाउँछ प्रहरीले। तर नेपालमा यस्तो छ कि नेताहरू आफै दौडादौडमा हुनुहुन्छ भने यहाँ कसले दण्ड लाउने, कसले चाहिँ यो कोरोना महामारी नियन्त्रणका लागि पहल गर्ने अचम्म छ। यो कोरोना महामारीको तेस्रो भ्यारिएन्ट नेपालमा प्रवेश गरेसँगै एक किसिमको त्रास चाहिँ बढेको छ। यो त्राससँगै के आम जनताले फेरि लकडाउनको सामना गर्नुपर्ने त होइन? विश्वका कयौँ देशहरूमा यतिखेर लकडाउन भइसकेको अवस्था छ के नेपालमा पनि फेरि लकडाउनको सम्भावना बढेर गएको हो? या यस्तो परिस्थितिमा चाहिँ सरकारले चाहिँ अब कस्तो तयारी गर्ला भन्ने विषयमा हामी सरकारका मन्त्रीसँग कुराकानी गर्न खोजेका थियौँ, विरोध खतिवडासँग। उहाँलाई झन्डै हामीले 50 कल गऱ्यौँ, तर उहाँ कहाँ व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जनताप्रति उत्तरदायी हुन म आग्रह गर्न चाहन्छु। यही टेलिभिजन लाइभ मार्फत विरोध खतिवडाज्यू, स्वास्थ्य मन्त्रीज्यू, तपाईँ जनताप्रति उत्तरदायी भएर काम एक्सन ओरिएन्टेड हुनुहोस्। तपाईहरूलाई भन्नुभएको छ माधव कुमार नेपालले जनताप्रति उत्तरदायी भएर काम गर्नु भएन भने सरकारबाट तुप तानिन्छ। यो बेला उहाँका लागि अग्नि परीक्षा हुनेछ। हामीले उहाँसँग सम्पर्क झन्डै 50 कल हामीले गऱ्यौँ, तर उहाँको टेलिफोन उठेन। हामी बडो जिम्मेवार भएर उहाँलाई प्रश्न गर्ने पाएका थियौँ कि अब सरकारको तयारी के छ, कसरी सरकार अगाडि बढ्छ। तपाईँहरू सरकारमा गएको झन्डै 5-6 महिना भयो, कोरोना महामारीको नयाँ परिस्थिति आइरहँदा तपाईँहरूले गर्ने अब जनताप्रति भ्याक्सिनेसन खोप अहिले पनि पुग्न सकेको छैन। गाउँ बस्तीमा खोपको अभाव छ, सरकार सुतेको छ। सरकारलाई यतिखेर महाधिवेशन लागेको छ, सबै राजनीतिक दलहरूलाई चाहिँ कमाउनु छ र यतिखेर चाहिँ खर्च गरेर पदमा हत्याउनु छ, जित्नु छ। यस्तो परिस्थिति बनेको छ। यहाँ त जनतालाई कसले हेर्छ र भनिन्छ एउटा भनाइ छ, हेर्नुहोस् यो अन्यथा नलाओस्, जनता सायद भाँडमै जाओस्, कसैलाई मतलब हुनेवाला छैन। हामीले स्वास्थ्य मन्त्री विरोध खतिवडाले झन्डै 50 कल गऱ्यौँ, तर उहाँको कल उठेन। खैर उहाँ अत्यन्त व्यस्त हुनुहोला, तर हाम्रो एउटै आग्रह छ, तपाईँको गल्तीलाई हामी सच्चिने दिनेवाला छैनौँ। यति चाहिँ म भन्न चाहन्छु, किनभने हाम्रो खबरदारी सरकार गम्भीर हुन जरुरी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, सम्म त लाग्छ उहाँको टेलिफोन मैले सुनिरहेको छैन। हेलो, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, सम्म त लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको कन्ट्रोल रुमले मलाई जानकारी गराइरहेको छ। यतिखेर यो कोरोना महामारीको सङ्क्रमण विश्वका झन्डै 40 भन्दा बढी देश, 50-60 वटा देशमा यो पुग्न थालिसकेको छ। WHO को तथ्याङ्कले भन्छ 40 भन्दा बढी देशमा यो सङ्क्रमण फैलिसकेको छ। कयौँ देशमा अहिले लकडाउन जारी छ, हाई अलर्ट गरिएको छ र खास गरी हामीसँग जोडिएका सीमा र नाकाहरूमा कडाई गर्न जरुरी छ। हामीलाई सबैभन्दा बढी जोखिम दुईटा माध्यमबाट, एउटा हवाई उडान जसलाई चाहिँ सरकारले कडाई गर्न थालिसकेको छ। 10 वटा अन्तर्राष्ट्रिय उडानलाई चाहिँ जुन अन्तर्राष्ट्रिय देशहरू छ ती देशहरूसँगको यो उडानलाई चाहिँ अलिकति कन्ट्रोल गरिसकेको छ, बन्द गरेको छ। सँगै विशेष गरी भारतसँग जोडिएको सीमा नाकाको सन्दर्भमा सरकार के गर्दैछ भन्ने प्रश्न आम जनताको छ। फेरि एकपटक के नेपालका जनता या नेपाली जनताले कोरोना महामारीको यो नयाँ भेरिएन्टको परिस्थितिमा चाहिँ लकडाउनको सामना गर्नुपर्ने त होइन? यी लगायतको विषयहरू छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। सम्भवत लाग्छ उहाँको टेलिफोनमा हामी कोही हुनुहुन्छ या उहाँसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। यो कोरोना महामारीको यो सङ्क्रमण बढिरहेको छ, यस्तो परिस्थितिमा चाहिँ हामीले सतर्क हुन जरुरी छ। मास्क, सेनिटाइजर, आफ्नो नियमित स्वास्थ्यको भनौँ न हामीले सेफ हुन जरुरी छ। हामीले चाहिँ आफ्नो ज्यानको सुरक्षा राख्न जरुरी छ। त्यसै गरी समाज, घर परिवार र चाहिँ त्यसै गरी हामीले सबैका निम्ति पनि एउटा सोसल डिस्टेन्स कायम गर्न जरुरी छ। यस्तो विषम परिस्थिति फेरि नेपालमा नआओस् कि हिजो हामीले आफ्नै आफन्त, आफ्नै परिवार र आफ्नै साथीभाइहरू गुमाएका कयौँ हामीले उदाहरण हाम्रै आँखा अगाडि हामीले देखेका छौँ। अक्सिजन नपाएर चाहिँ तडपिनु पर्ने अवस्था हामीले बेहोर्यौँ। तसर्थ पनि यी यस्ता परिस्थितिहरू आगामी दिनमा नदोहोरिन् भन्नका निम्ति पनि सरकारले पूर्व तयारी गर्न बडो महत्त्वपूर्ण यतिखेरको आवश्यकता छ, जरुरी छ। सरकार यसतिर चाहिँ विशेष ध्यान केन्द्रित गरोस्, हाम्रो आग्रह छ। र यो पछिल्लो समय कोरोना महामारीको यो नयाँ भेरिएन्ट विश्वभरि फैलिरहँदा यसले नेपाललाई पनि अछुतो राखेन र नेपालमा पनि झन्डै 2 जनामा चाहिँ यो देखिएको छ। उहाँसँग कन्ट्याक्टमा आएको झन्डै यो उहाँसँग जो कन्ट्याक्टमा देखिनुभयो उहाँहरूको परीक्षण गर्दा कोरोना नेगेटिभ देखिएको छ, तर उहाँहरू 2 जनामा चाहिँ पोजिटिभ देखेसँगै उहाँहरूलाई आइसोलेट गरिएको छ। अहिले स्वास्थ्य कर्मीको निगरानीमा उहाँहरूलाई राखिएको भनेर स्वास्थ्य कर्मीहरूको निगरानीमा उहाँहरूलाई राखिएको छ। वास्तवमा यो पछिल्लो समय जुन देखिएको छ विश्वभरि एउटा परिस्थिति बनेको छ। कोरोना महामारीको यो नयाँ सङ्क्रमण नेपालमा पनि भित्रियो र योबाट अब हामीले सतर्क कसरी रहने,
साँच्चीको सरकारले फेरि एउटा जनतालाई चाहिँ यत्रो यो महामारीको हामीले सामना गऱ्यौँ लगातार 2 वर्षदेखि, फेरि यो तेस्रो वर्षमा पनि हामीले फेरि लकडाउनको सामना गर्नुपर्ने हो कि? आर्थिक अवस्था त्यस्तै डामाडोल छ, अर्थतन्त्र भद्रगोल परेको छ, स्वास्थ्य क्षेत्रको अवस्था हामीले हेरेका छौँ। यो बेला अक्सिजनहरूका प्लान्टेसनका कुराहरू गरौँ, अक्सिजन प्लान्टहरूका कुरा गरौँ, या भनौँ त्यसै गरी चाहिँ हामीले यो खास गरी आइसियुहरू भयो, त्यसै गरी चाहिँ हामीले भेन्टिलेटरहरू भयो, यी लगायतका जुन उपकरणहरू हामीले जडान गर्नुपर्ने छ, स्वास्थ्यका उपकरणहरू जो चाहिँ पछिल्लो समय हस्पिटलमा चाहिँ देखिँदैनन् स्वास्थ्य कर्मीहरूमा पनि, यतिखेर अब यो कुन किसिमको भ्यारिएन्ट हो, यसले कति इन्फेक्ट गर्छ या कति यसले चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ अहिले नै यति अनुमान गर्न अझै हामी सकिरहेका छैनौँ। यो सामान्य एक किसिमको फ्लू जस्तो देखिए पनि यसले कति असर गर्छ, यसबाट चाहिँ के कति प्रभाव परेको छ, यो अहिले त्यति नै बाहिर आएको छैन। तर WHO ले भनेअनुसार चाहिँ एक किसिमको यो कोरोना महामारीकै नयाँ रूप हो, यसले पनि रुगाखोकी जस्ता कैयौँ लक्षणहरू देखाउँछ। तर अहिले जो भेटिएको हुनुहुन्छ हाम्रो 2 जना पोजिटिभ केस, उहाँहरूमा चाहिँ यो कोरोना महामारीको चाहिँ यो जुन 3rd भ्यारिएन्ट छ ओमिक्रोनको चाहिँ कुनै पनि लक्षण देखिएको छैन। तर उहाँहरूको स्वाब टेस्ट गर्दाखेरि एक किसिमको चाहिँ उहाँहरूमा चाहिँ कोरोना पोजिटिभ देखिएको छ। यसले चाहिँ अब के हुन्छ र नेपालमा कसरी चाहिँ उहाँहरूले यसलाई चाहिँ अब ओमिक्रोनलाई कसरी कन्ट्रोल गर्छ सरकारले, त्यो भने हेर्न जरुरी छ। र स्वास्थ्य मन्त्रालय यसमा बडो गम्भीर हुन जरुरी छ। यतिखेर भ्याक्सिनेसनहरूको आवश्यकता छ। त्यसै गरी चाहिँ हामीले सार्वजनिक यातायातमा हिँड्दा आफ्नो डिस्टेन्स मेन्टेन गर्न आवश्यक छ, सोसल डिस्टेन्स कायम राखौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो हजुर। नमस्ते। नमस्ते हजुर। कहाँबाट को बोल्नुभयो हजुर? म डलुबरेस कार्के। ल कार्कीजी, यहाँले प्रतिक्रिया राख्नुहोस्। अब यो कोरोना महामारीको तेस्रो भ्यारिएन्ट पनि नेपाल प्रवेश गरेको छ, सरकारले के गर्ने होला, के चाहनुहुन्छ तपाईँहरू, के गर्दा चाहिँ यो महामारीबाट बच्न सकिन्छ, के गर्दा बेटर होला भन्नुहोस् त। भन्नुहोस् न, बोल्नुहोस् कार्कीजी। हजुर बोल्नुहोस् न, बोल्नुहोस्। कहाँ टिभी हेर्दै हुनुहुन्छ क्या? एकदमसँग म यो के भन्न चाहन्छु भने अब सरकारले चाहिँ नेपालको सरकारले के गर्छ कसो गर्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ यो के भन्छ हामी नेपालीहरूले चाहिँ एकदमै आँखा खोलेर हेर्नुपर्छ होइन। WHO ले के भन्छ होइन र विश्वले के भन्छ। अब हामीले त हामी गरिब राष्ट्र हो होइन, खोप त बाहिरबाट आउँछ, हामीलाई खोप बाहिरबाट आउँछ, सबै अनुदान सबै बाहिरबाट आउँछ भने नेपाल सरकारले गर्ने के हो, गर्ने के, यसको लागि रोकथाम गर्ने के हो? त्यही त अहिलेलाई त अब उहाँहरूले कडाई गर्नु पर्ला। सम्भवतः लाग्छ यो हवाई उडानहरूलाई रोक्ने हो कि यो खास गरी हाम्रो सीमानाका, विशेष गरी हाम्रो भारतसँग जोडिएका सीमानाकामा कडाई गर्ने हो कि फेरि तपाईँले देख्नु भएको छ हुरहुर्ती चाहिँ मान्छेहरू आउने अनि त्यसपछि चाहिँ सरल यो भनौँ न एउटा डडेलो लागेको जस्तो हुने हो कि? बहुत गाह्रो छ नि त, नेपाललाई त जोगाउन त गाह्रो छ त। हेर्नु न, पहिले हामीले योभन्दा पहिले 2वटा भ्यारिएन्टहरू हेर्दाखेरि देख्यौँ त, कोभिड-19 र त्यसपछि डेल्टा, अब आयो ओमिक्रोन, अब यसपछि कुन आउने हो थाहा छैन होइन। यो अनएक्सपेक्टेड रूपमा हामी एउटा चाहिँ सबैभन्दा एउटा राम्रो तपाईँलाई के भन्छ भने हामी नेपालीहरूको चाहिँ नेपाल भयो, नेपालमा सबैभन्दा ठुलो भन्दाखेरि सबैजनालाई हाँस्छ होला है, देवी देवताको बास भएको देश हो होइन। विश्व चाइनाबाट आएर विश्व डुलेपछि नेपाल पसेको भाइरस हो होइन, इन्डियाबाट पसेको। विश्व डुलेर चाइना टिबेट नेपाल नजिक हो, तर भए पनि चाइनिज यति धेरै टुरिस्ट हुँदा पनि विश्व डुलेर आएर इन्डियाबाट नेपाल पस्यो होइन। त्यो भएर पनि अहिले छ नि, अहिलेको सरकार हामी जहिले पनि के भन्छन् सरकारलाई, प्लिज होइन नाकाबन्दी जुन ठाउँमा नाकाबन्दी छ त्यो नाकाबाट चाहिँ बन्द गरिदिनुहोस् भन्छ। तर अहिले WHO ले चाहिँ सबैले चाहिँ के भन्छ भने एकदमै बढी के भन्छ कमाइ खाने भाडा एकदमै बढी छ नि ऊ भएछ, त्यसले गर्दा खोप लगाउने, सबैभन्दा बढी खोप लगाउने र अनि आफूलाई सुरक्षा गर्ने, के भन्छ घरमा चाहिँ आफ्नो परिवारमा त्यो मास्क लाउनु पर्दैन, बाहिर मास्क लाउने, अनि यो सेनिटाइजर, हात धुने। अब भारतको लगभग हेर्नुहोस् त तपाईँहरूको अहिले दिल्ली, राजस्थान, महाराष्ट्र, गुजरात, कर्नाटका कति क्षेत्रहरूमा झन्डै 21वटा भन्दा बढी क्षेत्रमा त त्यहाँ देखिसकेको छ त। अब यसले के गर्छ भन्नुहोस् त। अब यो इन्डियाको त यति धेरै चाहिँ सङ्क्रमण देखिएको छ, इन्डियामा यत्रो राज्यमा भनौँ न भारतमा देखिसकेको छ, हामीसँग जोडिएको युपी, बिहार, त्यसपछि दिल्ली, यी क्षेत्रहरूमा चाहिँ देखिन थालेपछि नेपाल बच्छ र तपाईँलाई लाग्छ? नेपाल बच्दैन। यो कुरामा चाहिँ म यो चाहिँ हामी पोलिटिक्समा पनि नेपाल बचेको छैन।
कुनै हालतमा हामी नेपालमा पनि भूमि मिच्नुमा पनि हरेक कुरामा चाहिँ इन्डियाबाट हामी नेपाल बचेकै छैन। यो कुरामा बच्छ भन्ने कुरा चाहिँ हामीले ग्यारेन्टी चाहिँ एकदम लिनु सक्दैन। तर अहिलेको जुन सरकार बसेको छ त्यो सरकारले चाहिँ एकदमैसँग के भन्छ बुद्धि पुऱ्याएर एकदमै बुद्धि पुऱ्याउनु पर्छ होइन। कुनै सीमा मिच्नुदेखि लिएर भूमि मिच्नुदेखि लिएर हामी कुनै पनि समय कुनै क्षणमा पनि कुनै सङ्कट क्षणमा पनि हामी कुनै पनि सुरक्षा छैन भारतदेखि नेपाल। हैन अब हामी सतर्क रहौँ हैन। अब लकडाउन नहोस्, सबैको कामना के छ भने सरकारले लकडाउन नगरोस् भन्ने नै सबैको एउटा भित्री मनबाट चाहिँ सतर्क अपनाओस्। किनभने पानी सबैभन्दा नेपालमा सबैभन्दा अहिले यो कुरालाई चाहिँ भाइरसलाई चाहिँ पानी चाहिन्छ। धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धन्यवाद छ। डल्लुबाट हुनुहुन्छ कार्कीजी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कोभिड-19 को यो तेस्रो भ्यारिएन्ट ओमिक्रोन पनि नेपाल छिर्यो र यसलाई सतर्क हुन जरुरी छ। वास्तवमा यो विषयलाई सरकारले गम्भीरताका साथ ल्याओस्, किनभने जबसम्म सरकारले कडाई गर्दैन तबसम्म जनताले मान्नेवाला त छैन नि। हामीले देखेका छौँ नि त, हामीले त्यो भोगेका छौँ। किनभने लकडाउन हुँदा त मान्छे लुखुर चाहिँ सडकमा निस्किने हाम्रो एउटा बानी छ। बिना मास्क हामी चाहिँ निर्धक्क भएर घुम्न सक्ने हाम्रो एउटा आँटलाई मान्नै पर्छ। तर त्यो आँटसँग चाहिँ यो कोरोना चाहिँ डराउँदैन नि। फेरि कोरोना चाहिँ फेरि कसरी हाम्रा आफन्त हामीले गुमाएका छौँ, जसलाई परेको छ त्यसलाई थाहा छ यो कोरोना के चिज हो, कसरी चाहिँ यसले छटपटाउँछ र कसरी चाहिँ यसले मान्छेको ज्यान लिन्छ, त्यो त हामीले देखेका छौँ। जसको उदाहरण हामीले कोभिड-19 भन्दा बढी इफेक्ट हामीलाई चाहिँ कोभिड यो डेल्टा भ्यारिएन्टबाट गऱ्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो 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 नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? सम्भवतः लाग्छ उहाँको आवाज अत्यन्तै सानो थियो। उहाँले टेलिभिजन तपाईँहरू हेर्नुहुन्छ, टेलिभिजनमा कार्यक्रममा तपाईँहरूले फोन गरिसकेपछि टेलिभिजनको आवाजलाई अत्यन्तै सानो बनाउनु होला, किनभने तपाईँहरू टेलिभिजनमा सुनेर फेरि हामीलाई फोन गर्दाखेरि अलिकति चाहिँ टेक्निकली हामीलाई डिस्टर्ब हुन्छ। तसर्थ चाहिँ त्यो कुरालाई तपाईँहरूलाई ख्याल गरिदिन आग्रह गर्न चाहन्छु म। र कोरोना महामारीको यो हामी तेस्रो लहरमा पुगेका छौँ। हेर्नुहोस्, पहिलो लहर हामीले झेल्यौँ कोभिड-19 को फर्स्ट लहर, त्यसपछि डेल्टा भेरिएन्ट आयो जसमा चाहिँ हामी अक्सिजनको अभावमा छटपट्यौँ, जो चाहिँ सबैभन्दा बढी हट स्पटको रूपमा नेपालगञ्ज, सुदूरपश्चिमको धनगढी, त्यसै गरी चाहिँ काठमाडौँ आसपासको क्षेत्र पनि बडो इफेक्टेड भयो। हस्पिटलहरू पुरै भनौँ न सर्टेज भएको अवस्था थियो। अब यो भेरिएन्ट चाहिँ कतिको खतरनाक छ त्यो भने हेर्न बाँकी छ। झन्डै 40 भन्दा बढी देशमा यो सङ्क्रमण देखिसकेको छ। छिमेकी राष्ट्रका कयौँ प्रदेशमा देखिसकिरहँदा नेपालमा पनि 2 जनामा देखिएको छ। अब के गर्ने होला? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्छु। नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? धनगढीबाट बिबी श्रेष्ठ। ल श्रेष्ठ सर, अब यो कोरोना महामारीको तेस्रो भेरिएन्ट नेपाल प्रवेश गरेको छ। 2 जनामा कोरोना सङ्क्रमण देखिएको छ, यो ओमिक्रोन। अब सरकारले के गर्ने होला, हामी के गर्ने होला? लकडाउन नहोस् भन्ने सबैको चाहना देखिन्छ। हेर्नुहोस्, भित्री मनबाट एउटा कामना गरेको देखिन्छ। अब सरकारले के गर्दा राम्रो होला, के लाग्छ तपाईँलाई? सरकारले केही पनि गर्न सक्दैन। केही गर्नै सक्दैन भन्नुभएको? के गर्छ? यो दुईटा भेरिएन्ट देखिसक्यो, के गर्न सक्यो? त्यही त। अब यो बोर्डर नजिक बसेका बासिन्दा हौँ होइन सर। अब यहाँनिर हामीले देख्यौँ नि त। हजुर, नदेखेको भए त केही पनि थाहा थिएन। अब हामीले दुईवटा देखिसकेपछि पनि दुईटै हामी शिकार भनेको भारत, खास गरी हाम्रो छिमेकी राष्ट्रका सीमावर्ती क्षेत्र बोर्डरबाट आएको देखेरै नै हामी बढी इफेक्टेड भयौँ होइन। अब यो अहिले पनि अब यो बाहिरबाटै आएर चाहिँ नेपालमा भित्रेको छ। हेर्नुहोस्, साउथ अफ्रिकाबाट नेपाल आउनेहरू 2 जनामा देखिएको छ। अब यसपछि चाहिँ कतिमा यो सर्किने हो, यो कति फैलिने हो त्यो भने हेर्न बाँकी छ। तर हामी चाहिँ चाहिरहेका छौँ लकडाउन नहोस्। तर हामी आफू सतर्क रहेनौँ। यत्र आमसभा, यत्र भेलाहरू हामी गरिरहेका छौँ, अनि कोरोना नसरेर चाहिँ यसले माया गर्छ लाग्छ र हामीलाई? नै त्यो त लाग्दैन। जो पनि बच्न चाहन्छ के हो हजुर, जो पनि बच्न चाहन्छ। तर सरकारले अलिकति कडाइका साथ लियो भने यो कुरामा अलिकति फलस्वरूप आउँछ जस्तो लाग्छ। तर मलाई कडाइ जस्तो लाग्दैन, खालि देखावटीमा मात्रै हुन्छ होइन सर। मैले जहाँसम्म देखेको, मैले भन्दा पनि अब यहाँ सबैमा बुझ्दाखेरि बुझिन्छ यसमा यो कुरा। अहिले हामी केही गर्दैनौँ, जब पर्छ त्यसपछि हामी चाहिँ धमाधम बन्दतिर लाग्छौँ, अनि कहाँबाट हुन्छ त अनि होइन? अहिले नै हामी चाहिँ सतर्क रहन सक्यौँ, सीमालाई सिल गऱ्यौँ, या भनौँ हामीले हवाई उडानहरूलाई जसरी हामीले ब्यान्ड गर्न सक्यौँ भने
इन्टरनेसनल रोकिए पनि हाम्रो देशभित्रको व्यापार बिजनेस हाम्रो दिनचर्या त चलिरहन्छ कि भन्ने लाग्छ। हेर्नुहोस् है, अब यो विषयमा सरकार आफै जानकार हुनुहुन्छ। अब विरोध खतिवडाजी आफै अब ठुला ठुला कुरा गर्नुहुन्छ। मन्त्रीज्यू उहाँले अब के गर्नु होला, उहाँको अग्नि परीक्षा छ यो कोभिड भ्यारिएन्टको यो नयाँ ओमिक्रोनको बेला। अब हेरौँ यसमा के गर्छ खास गरी अहिलेको यो सरकारले। म धन्यवाद दिन चाहन्छु, यहाँलाई फोन गर्नुभयो, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। यहाँहरूका प्रतिक्रिया कार्यक्रममा लिँदै आएका छौँ र आज पनि लिँदैछौँ। विशेष गरी यो कोभिड-19को नयाँ तेस्रो लहर यतिखेर नेपालमा प्रवेश गरिसकेको छ। 2 जनामा चाहिँ यो ओमिक्रोनको नयाँ सङ्क्रमण देखिएको छ। ओमिक्रोन देखिएसँगै अब आम जनतामा एक किसिमको त्रास बनेछ। फेरि के लकडाउन हुन्छ, यो कस्तो भ्यारिएन्ट हो, यसले कति इफेक्ट गर्छ। डब्ल्युएचओले यसलाई चाहिँ सामान्य एक किसिमको चाहिँ फ्लू या एक किसिमको कमन कोल्ड अर्थात् सामान्य रुगाखोकी जस्तै हो भने पनि सतर्क चाहिँ रहनुपर्छ र भ्याक्सिनलाई पहिलो प्रायोरिटी राख्न भनिसकेको छ। हेर्नुहोस्, यो डब्ल्युएचओको आधिकारिक उहाँहरूको वेबसाइटमा देखिन्छ। अहिले पनि डब्ल्युएचओले दिस इज द जर्नल एक किसिमको चाहिँ फ्लू हो भनेको छ। तसर्थ चाहिँ यसलाई चाहिँ त्यति हल्का रूपमा नलिन पनि आग्रह गरेको छ। विज्ञहरूले भनेका छन्, भनिरहनु भएको छ उहाँहरूले कि विज्ञहरूको सल्लाह र राय के छ भने अहिले पनि यो भ्यारिएन्ट कुन किसिमको हो र यसले कति इफेक्ट गर्छ अनुमान गर्न सकिरहनु भएको छैन। विशेष गरी हामीले कार्यक्रममा पनि देखायौँ कि यो भ्यारिएन्टले चाहिँ कति इफेक्ट गर्छ, यसको ल्याब टेस्ट हुनै अझै केही समय लाग्छ कि भन्ने अनुमान छ। धेरै देशहरूमा यो देखिसकेको छ, झन्डै 40-50 देशमा चाहिँ फैलिसकेको छ। कयौँ देशले चाहिँ आन्तरिक रूपमा चाहिँ सबै विदेशका चाहिँ उडानहरूलाई रद्द गरिसकेको अवस्था छ, ब्यान गरेको छ। कयौँ नेपालीहरू अल्पत्र परेका छन्। हामीले समाचारहरू देखिरहेका छौँ, नेपाली दाजुभाइहरू विभिन्न देश जान हिँडेकाहरू बाटोमै यतिखेर चाहिँ विभिन्न देशको ट्रान्जिटमा चाहिँ उहाँहरू अड्किरहनु भएको छ। अर्थात् उहाँहरूलाई त्यहीँ रोकिएको छ, केही दिनलाई आइसोलेट गरिएको छ, केही दिनलाई उहाँहरूलाई त्यहीँ चाहिँ भनौँ न खास गरी उहाँहरूलाई यतिखेर चाहिँ राखिएको छ। अब यस्तो परिस्थितिबाट चाहिँ नेपालमा के हुन्छ त, जस्तो अब उहाँहरूलाई 2 जनालाई आइसोलेट त गरियो, तर उहाँहरूले जतिसँगको सम्पर्क बढेको छ ती मान्छेहरूको टेस्ट गर्दा देखिएको छैन, नेगेटिभ छ। तर यो साँच्चीकै हामी सतर्क नहुने हो भने यो परालमा लागेको आगो जस्तै या डढेलो लागेको जस्तै फेरि हुन्छ कि भन्ने आशंकाहरू पनि त्यत्तिकै छ। हामी कार्यक्रममा तपाईँहरूका प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। विशेष गरी आजको यो विषय अलिकति हामीसँग सम्बन्धित र त्यसमा पनि अलिकति विज्ञहरूलाई बढी जानकारी भएको हुँदा हामी सतर्क रहनु बाहेक हामीसँग अप्सन अरू केही पनि छैन। किनभने हामी सबै लबलब लाग्छ, हामी अझै कयौँ व्यक्तिहरू गाउँ दूर दराजमा अहिले पनि भ्याक्सिनेसन हुन सकेको छैन, सरकारले भ्याक्सिन ल्याउन सकेको छैन। पहिलो डोज लगाएकाहरू सेकेन्ड खोपको पर्खाइमा हुनुहुन्छ, दोस्रो खोप लगाउन पाएका छैनन्। कयौँले चाहिँ तत्कालीन रूपमा चाहिँ विभिन्न किसिमका खोपहरू आए, कोभिसिल्ड आए, भ्यारोसिलहरू आए, त्यसै गरी चाहिँ जोन्सन एन्ड जोन्सनहरू आए। कयौँ खोपहरू चाहिँ विदेशबाट आए, तर कसले कति लगायो, कुन परिस्थितिबाट उहाँहरू चाहिँ अहिले पनि हुनुहुन्छ, या यी भ्याक्सिनहरूमा हामीले कन्टिन्युटी गर्न सक्यौँ कि सकेनौँ, सरकार आफ्नै कुर्सी बचाउनमा लाग्यो। यो परिस्थितिमा चाहिँ हामी अझै सरकारको कामहरू हुन बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ल बस्ने सब, अब यो कोरोना महामारीको तेस्रो भ्यारिएन्ट पनि देखियो, ओमिक्रोन भन्ने सुनिएको थियो, अब नेपालमा पनि छिरेछ, अब के भन्नुहुन्छ? ल भन्नुहोस्। होइन, यसको विषयमा मैले भन्दैछु। अब हामीले इन्डियाबाट जुन बोर्डर छ यो बोर्डर चाहिँ सिल गर्नुपर्छ। हामीलाई जति पनि तपाईँको बाहिरबाट आउने गौडाहरू छन् नि, अर्थात् फ्लाइटबाट भन्नुहोस् अथवा चाहिँ बाई वक भन्नुहोस्, बाई ट्रेन भन्नुहोस्, यसलाई चाहिँ हामीले निगरानीमा राख्नु। जति पनि जनशक्ति छ त्यो ठाउँमा लानेर चेक जाँच गर्ने इमिडिएटली। त्यो भरै भोलि पर्सि होइन, त्यहाँ अवरोध गरेर बस्ने होइन, त्यसलाई इमिडिएटली चेक जाँच गर्ने। अब त्यहाँ चाहिँ केही देखियो भने इमिडिएटली त्यहाँ चेक जाँच हुनु पर्यो, त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्नु पर्यो, नहुनेलाई छोड्नु पर्यो। र यो त्यसको नाममा फेरि नेपाललाई लकडाउन गर्न मिल्दैन, पाइँदैन। अब यो कमाइ खाने भाँडा त्यो 10% कमिसनका पछि कुद्न चाहिँ हुँदैन र त्यसका लागि म खबरदारी गर्छु। त्यो अब तपाईँले देखिसक्नु भयो होला, कोरोनाको नयाँ महामारी आएसँगै अब मास्क साग सब सर्टेज हुनेवाला छ। तपाईँले हेरिहाल्नु होला, केही दिनमा तपाईँ थाहा पाइहाल्नुहुन्छ। अब होइन, त्यो त अनिवार्य नै हुन्छ, त्यो गर्छन् नै। किनभने यिनीहरूलाई हामीले नचिनेको होइन नि। तपाईँको चाहिँ अहिले महँगी मात्रै कति बढाए त, त्यहाँबाट पनि परास्त हुन्छ नि त। अब यिनीहरूको त यो झन् चुनाव आउँदैछ, मासु भात खुवाउने खर्च, मान्छे किन्ने, भोट किन्ने आउँदैछ नि त। यसले गर्दा पनि यिनीहरूको रणनीति त यहाँ छ। यो यसमा चाहिँ हामी जनता पनि सतर्कता अपनाउनु पर्छ र होसियार हुनुपर्छ। र बाहिरबाट आउनेलाई, जति पनि इन्डियाबाट आउने मान्छेहरूलाई तपाईँको अस्तिको गएकोमा
लकडाउनको बेला पनि त्यहाँबाट मान्छे चाहिँ ओपन मान्छे यहाँ आएको छ। त्यहाँबाट आउने मान्छेले मास्क लगाएको छैन। यो रणनीति खेल्यो नेपालको सरकारले, नेपालका सुरक्षाकर्मीले। मैले त हजारौँ पल्ट मैले त विभिन्न मिडियामा यो उठाएको छु। अब यो सरकारले निर्देशन नगरेसम्म कसैले मान्दैन। हेर्नु, सरकारले अन्तिममा गर्ने भनेको अलिकति फैलिन दिने, त्यसपछि लकडाउन गर्ने, त्यही त हो नि देखेको इतिहास हिजो। अघि मैले भने नि यिनीहरूलाई पैसा चाहिएको छ, पैसा चुनाव खर्च र भोट किन्नका लागि, मासु भात खुवाउनका लागि यिनीहरूले भूमिका खेल्छन् भनेर मैले त भनिसकेँ नि। अलिअलि उड्दै थियो, अलिअलि हाम्रो जीवनस्तर, अलिअलि व्यापार उड्दै थियो बिचरा। झन्डै अब भनौँ न एउटा परिस्थितिबाट झन्डै 2 वर्षको हामी लकडाउनबाट माथि उठ्न खोजिरहेका छौँ, फेरि थला पर्ने हो कि भन्ने डर पनि छ। हेर्नुहोस्, होइन त्यही कारणले तपाईँको बोर्डरमा सुरक्षाकर्मी राखेर चेक जाँच गर्नु पर्यो, फ्लाइटबाट आउनेलाई चेक जाँच गर्नु पर्यो र यसलाई सकिन्छ भने बन्द गर्नुपर्छ। त्यो गर्नुपर्छ। त्यो गर्यो भने हाम्रो व्यापार व्यवसाय चलिरहन्छ, हामीलाई केही समस्या हुँदैन, डराउनु पनि पर्दैन। होइन, विश्वका धेरै देशहरू चलेका छन्, धेरै देशहरूले चाहिँ सतर्कता अप्नाएको छ। तर हामी नेपाली पनि सतर्क हौँ। हामी अनिवार्य रूपमा मास्क लगाउँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ, सोसल डिस्टेन्स कायम गरौँ। हामी त अब मास्क लगाएर हिँड्छौँ आजकल। हेर्नु, अब देखिरहेको छौँ हामीले। तपाईँले अझ तपाईँहरूले धेरै कुरा चाहिँ थाहा हुन्छ, थाहा पाउनुहुन्छ। अब हामीले हेर्दाखेरि पनि हाम्रो नेपालीहरूले चाहिँ मास्क लगाएको छ प्राय जसो, या अलिक कमले नलाएको छ। तर इन्डियाबाट जति पनि आएका छ नि, यिनीहरूले एकजनाले मास्क लगाएको छैन। यहाँ गयो भने म हजारौँ लाखौँलाई म यहाँ देखाइदिन्छु। तपाईँको मास्क लगाएकै छैन, ग्रुप यहाँ सतर्क हौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्र बस्नेतजी। थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर वनस्थलीबाट हुनुहुन्छ नेत्र बस्नेतजी। कार्यक्रमलाई आज उहाँको अन्तिम कल हामीले लियौँ। जाँदा जाँदै म 2 शब्द मात्र तपाईँलाई भन्न चाहन्छु। विशेष गरी हामी आफै सुरक्षित हौँ, सरकारको मुख ताक्न थाल्यौँ भने फेरि सरकारले अन्तिम आवरमा लकडाउन नै बजार्ने हो। तसर्थ चाहिँ यतिखेर सरकारले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम, हाम्रा आउने जाने जुन सीमावर्ती क्षेत्रहरूसँग जोडिएका हाम्रा नाकाहरू छन्, यसलाई कडाइ होस्, त्यहाँ चाहिँ चेक जाँच होस्, क्वारेन्टाइन गर्ने कि आइसोलेट गर्ने कि परीक्षण गर्ने कि के गर्ने हो त्यो तयारी गरौँ। र अर्कोतिर अनिवार्य रूपमा चाहिँ सबैलाई भ्याक्सिन पुर्याउँ। सरकारलाई म आग्रह गर्न चाहन्छु, विरोध खतिवडाज्यू, विशेष गरी हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई मेरो आग्रह छ कि तपाईँहरूको ध्यान भ्याक्सिन भन्नुभएको थियो। विशेष गरी प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीले तपाईँहरूको भ्याक्सिन अभियान कहाँ पुग्यो? अब यो बेला चाहिँ तपाईँहरूको अग्नि परीक्षा छ। अर्को विषय म जोड्न चाहन्छु, विशेष गरी आम सर्वसाधारण र केही ठालुबडाहरूलाई चाहिँ म भन्न चाहन्छु, अब गफ छुट्ने बेला होइन, मास्क लाउने, आफ्नो सतर्कता अपनाउने। यो भ्यारिएन्ट केही होइन, डर त्रास देखाउने पोलिटिक्स हो। यो विश्वभरि फैलाएको यो गलत भ्रम चाहिँ पार्ने काम कोहीले पनि नगरौँ र आफू सुरक्षित हौँ। मास्क लगाउँ। एउटा 5 रुपियाँको मास्क लाउँदा ज्यान बच्छ भने किन 50औं हजार रुपियाँ खर्च गरेर अस्पतालको बेडमा पुग्ने कष्ट गर्ने? तसर्थ प्रिभेन्सन इज बेटर देन केयर। यो कोरोना महामारीको तेस्रो भ्यारिएन्ट ओमिक्रोनबाट बच्न सबैभन्दा एउटा मात्रै उपाय के छ भने मास्क लगाउँ, सेनिटाइजको प्रयोग गरौँ, आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ, बडो सतर्क रहौँ। यही नै हो। भ्याक्सिनेसनलाई चाहिँ प्रायोरिटी राखौँ। सम्भवतः लाग्छ कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको एउटा टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।